मानिसको जीवन नै कति अचम्मको छ है। मानिस जन्मेपछि हिँड्छ, डुल्छ, हाँस्छ, बोल्न पढ्न पनि समय अनुसार सिकिरहेको हुन्छ। आज हामी जहाँ छौँ भोलि त्यहाँ नहुन पनि सक्छौँ। आज हामी जसलाई महान पुरुष भन्दछौँ ती सबैले समयको महत्त्वलाई आत्मसात गरी अघि बढेकाले नै महान पुरुष र महिला बन्न पुगेका छन्। नमस्कार श्रोताबिन, म सुमन तिवारी। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ असफलतामा लुकेको हाम्रो सफलता। एउटा प्रयास विफल भयो भन्दैमा हिम्मत हार्नु हुँदैन। सफल व्यक्तिहरू तिनै हुन्छन् जो काँडा पन्छाएर सुन्दर फुल टिप्छन्। सबैको विचार एउटै नहुन नै सक्छ, तर हाम्रो समाजमा कमै छन् जो कहिले केही कुरामा हार भन्दैनन् र मान्नु नि हुँदैन। हामी उदाहरणमा नि लिन सक्छौँ जो हार मान्दैनन् त्यही नै अहिलेको समयमा सफल भएका छन्। जुन कुरामा हामी हार मानिरहेका हुन्छौँ त्यही कुरा नै हाम्रो लागि असफलताको बाटो हुन सक्छ। जीवन आफैमा जटिल कहाँ हुन्छ र जटिल त मान्छेलाई परिस्थितिले बनाउँछ। समय आउँछ अनि त्यसलाई उपयोग गर्न सक्नुपर्छ अनि मात्र सफलता हाम्रो हातमा आउन सक्छ। मैले आफ्नो जीवनमा एकपटक हार माने पनि जीवनबाटै हार मानेका उदाहरण धेरै देखेँ र धेरैजनालाई सुझाव सल्लाहहरू पनि दिएको छु। आजको समयमा मेहनत नगरिकन केही पनि सम्भव छैन र आश पनि गर्नु हुँदैन, किनभने आज हरेक कुरामा प्रतिस्पर्धा छ र प्रतिस्पर्धाबाट पछि हट्ने व्यक्ति कहिले सफल हुन सक्दैन। जिन्दगीमा सपनाहरू त हजारौँ हुन्छन्, तर साकार तिनैले पाउँछन् जसले कडा मेहनत गर्छ र कहिले पनि हार मान्दैन। अरू सबै नकारात्मक भए पनि केही फरक पर्दैन, यदि हामी सकारात्मक छौँ भने ठिक छौँ। याद गर्नुहोस्, दुर्लभ मानिस मात्र सफल भएका छन्। यदि कसैको प्रगति देखेर इच्छा लाग्छ भने हामीभित्र नै त्यस्तै प्रगति गर्ने रहर छ भन्ने हामीले बुझ्नुपर्छ। मेरो पनि त्यही रहर पुरा गर्न आएको छ। जब कुनै ठुलो पदमा भएको व्यक्तिसँग भेट हुन्छ अनि उहाँले पाएको मान सम्मान अनि इज्जत देखिन्छ, तब आफ्नो मन मानि एउटा ठुलो व्यक्ति भएर त्यस्तै मान सम्मान पाउने ठुलो रहर हुँदो रहेछ सबैलाई। जसले समयलाई चिन्न र बुझ्न सकेको हुँदैन उसको जीवन दुःखदायी बन्छ। हामी हेर्न सक्छौँ गरिब परिवारबाट जन्मेका छोराछोरी नै धेरैजसो उच्च पदमा पुगेका हुन्छन्, किनभने उनीहरूले जीवनका विभिन्न भोगाई अनि समस्याहरू भोग्दै अगाडि बढिरहेका हुन्छन्। हाम्रो एउटा नराम्रो बानी के छ भने जब कुनै जागिरको लागि धेरै प्रतिस्पर्धा हुन्छ अनि हामी पछि हेर्छौँ, जब सामान्य प्रतिस्पर्धाबाट हामी डराउँछौँ भने सोच्नुहोस् त एकपटक आँखा चिम्म गरेर जीवनमा बाँच्न र केही गर्न कति गाह्रो हुँदो रहेछ भनेर। त्यही प्रतिस्पर्धा हाम्रो सफलता मा लुकेको नि हुनसक्छ। जब हामी कडा मेहनत साथ लाग्छौँ भनिन्छ नि सेवा गरे मेवा अवश्य मिल्छ, त्यसरी नै हामीले अहिले मेहनत गर्यौँ भने पछि अवश्य पनि सुख पाउन सक्छौँ। हामीले समयलाई चिन्न सक्नुपर्छ, नत्र एक क्षणको सदुपयोगले मानिसलाई महान बनाउँछ र उच्च शिखरमा पुर्याउँछ भने त्यही समयको दुरुपयोग गर्ने मानिसलाई असफलतामा पुर्याउँछ। हामी आफ्नो जिन्दगीसँग सधैँ खुसी हुनु छ भने हामीले आफ्नो तुलना सधैँ आफूभन्दा कमजोर मान्छेसँग गर्नुपर्छ, तर प्रतिस्पर्धा आफूभन्दा ठुलो व्यक्तिसँग गर्नुपर्छ। मैले पनि यस्ता धेरै कुराहरू उच्च पदमा रहनुभएको मेरो आदरणीय बिनाजु र दाईबाट प्रेरणा पाउने अवसर पाएँ। सबैको जीवन सुखी छ भन्ने पनि हुँदैन। जसले जीवनमा विभिन्न समस्याहरू भोग्दै र जीवनको वास्तविकता बुझ्दै अघि बढिरहेको छ त्यही नै सफल भएको हामीले देखेका छौँ। हाम्रो हरेक कुरामा
सफलता लुकेको हुन्छ तर हामीले थाहा नपाउन सक्छौँ। तर जसले सफलतामा लुकेको हाम्रो सफलता थाहा पाउन सक्छ त्यही नै महान हुन्छ। त्यसकारण हामी समस्याहरू आउँदैमा दर्शनु हुँदैन, आफूमा आत्मविश्वास कायम राख्नु नै महान कुरा हुन्छ। समस्यालाई राम्ररी हेर्ने झुक्ने गर्ने हो भने समाधानको बाटो पनि त्यसैले नै हामीलाई देखाउँछ। जीवनमा समस्याहरू हरेक व्यक्तिमा आउँछ, यो एउटा सामान्य र स्वाभाविक कुरा हो। समाधान गर्न हच्कनु हाम्रो लागि अस्वाभाविक कुरा हो। जिन्दगीमा हामीले कहिले पनि हार मान्नु हुँदैन, अरूहरूलाई पनि हामीले मोटिभेट गर्न सक्नुपर्छ, किनभने कि त जितिन्छ कि त केही कुरा सिकिन्छ।